आज दिउँसो 3:55 बनिरहेको छ त्रिपुष्कर योग। त्रिपुष्कर योग भनेको तपाईले कुनै पनि कामहरु गर्नुहुन्छ भने त्यसको विशेष गरेर जीवनमा 3 गुणा फल र 3 टाइम्स एकदम फास्ट 3 गुणा र 3 गुणा छिटो पनि तपाईले फल प्राप्त गर्नुहुन्छ भन्ने यसको मूल मान्यता रहि आएको छ। त्यसैले आज दिउँसो 3:55 सुरु भएको त्रिपुष्कर योग राति 11:09 सम्म छँदैछ। त्यसैले यो बीचमा तपाईले कुनै पनि म्यानिफेस्टोहरु गर्नुपर्छ, कुनै पनि एकदमै राम्रा र भविष्यसम्म आफ्ना विभिन्न संकल्पहरु गर्नुपर्छ र विशेष गरेर 369 का कुराहरु गर्नुपर्छ। कुनै पनि चीजलाई 3 पटक 6 पटक र 9 पटक विभिन्न समयमा गरेर 369 को कम्बिनेसनहरु पुरा गर्नुपर्छ। केही चीजको म्यानिफेस्ट एकदमै राम्रोसँग गर्नुपर्छ र छिटो नतिजा प्राप्ति गर्ने केही कुराहरु चाहिँ तपाईले गर्नुपर्छ, जस्तै कि धन पैसाका कुरा, निर्णयका कुरा, कुनै पनि काम कारोबार विशेष गरेर कार्यान्वयन गर्ने कुराहरु छन् भने एकदमै राम्रो योग परिरहेको छ। यो काम गर्न सक्नुहुन्छ। म्यानिफेस्ट गर्दाखेरि आफ्ना इच्छा, आकांक्षा, सपना, योजना केही छन् भने त्यो पनि तपाईले उल्लेख गरेर मज्जाले गर्न सकिन्छ। समय भन्दैको छु दिउँसोको 3:55 बाट तपाईले साँझ परेपछि रातिको नेपाली समय अनुसार 11:09 सम्म यति काम गर्नु भने एकदम राम्रो हुन्छ। अनि यो भिडियो अरूलाई पनि शेयर गरिदिनु होला ताकि उहाँले पनि यो विधि गरेर 3 गुणा छिटो, 3 गुणा प्रभावकारी र हरेक चीजलाई 3 गुणा त्यसैले राम्रो काम गर्नु भने त्यसको 3 गुणा फल चाहिँ तपाईलाई नतिजाहरु प्राप्ति हुन्छ है त।